हेलो बङ्गला हो, हिमालबाट आएको चिसो पानी छ होइन। चिसो पानीमा चाहिँ हामी राइड गर्दा सन्चै हुनुहुन्छ होला। सो केटा, आज हामी चाहिँ रत्नेश्वरतिर छौँ। आज तपाईँहरूलाई स्पेसल गिफ्ट छ खतरा। सो आज हामी चाहिँ हाम्रो ढोरपाटन जाँदैछौँ। तपाईँहरूलाई ढोरपाटनको बारेमा थोरै चाहिँ विस्तृत रूपमा चाहिँ म तपाईँहरूलाई बाग्लुङ गोसी भन्छु होइन। अहिले हल्का यहाँ राम्रो हिमालको सिन रहेछ, अनि त्यसपछि यतातिर चाहिँ तपाईँहरूलाई म इन्ट्रो खिच्नको लागि यहाँ बसेको। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ खतरा सनराइजबाट हिमालको त्यो सेतो देखिरहेको छ होइन। ठिकै छ, अब त्यसलाई जुम गरेर देखाउनु भन्दा पनि नर्मल्ली हेरौँ होइन हामीले। सो अब बाग्लुङबाट ट्याक्क उताउता अरू नयाँ ठाउँहरू मलाई केही थाहा छैन, त्यो मेरो बारेमा नयाँ हो मेरो लागि। सो केटा, सँगसँगै जाम्ला, सँगसँगै बुझेर सँगसँगै जानुपर्छ भाइ। हामी अहिले चाहिँ त्यहाँ मूलपानीबाट कटेपछि चाहिँ एक्ज्याक्टली ठाउँ चाहिँ नाम चाहिँ थाहा भएन। जे होस्, यहाँ माथितिर आइसकेको छौँ। अब यो ठाउँबाट सर तल सिन हेर्नुहोस् भने तपाईँहरूले बाग्लुङ त देखिन्न उही पर होइन दाइ। बाग्लुङ हो भाइ, बाग्लुङ त केही देखिन्न अहिले चाहिँ होइन। बाग्लुङ बजार हो, हामी जति लङ डिस्टेन्स ट्राभल गरिसक्यौँ होइन। हामी आएको चाहिँ एक घन्टा भइसक्यो। सो अब यता सिनहरू हेर्न, यता यस्तो ब्युटिफुल सिनहरू छ कि तपाईँहरूलाई होइन। माथि सर यस्तो दामी सिनहरू छ, त्यो डेटा तानेर त्यसको बारेमा पढ्छु भनेको नि। अब ठाउँको नाम नि थाहा छैन, यत्तिकै बोल्ने जस्तो भइसक्यो मलाई चाहिँ। ढाड लास्ट दुखिसक्यो अफरोडले गर्दा। त्यस्तो नराम्रो बाटो पनि छैन, जस्तै यहाँसम्म त ठिकै छ। बाटो हेर्न सक्नुहुन्छ अब यहाँभन्दा उता उता चाहिँ कस्तो छ हेरौँ। त्यही हो केटा, ढाड चाहिँ दोस्रो रहेछ मजाले। त्यही हो, एक्ज्याक्टली मेरो 30 भन्ने गाउँमा आएको छौँ। फोनबाट क्यामेरा देखाइदियो त्यो तल गाउँको सिन। गाउँमालाई एकदम दामी लाग्यो हेर्नु। टक्क खतरा घरहरूको डिजाइन, गाउँ होइन, नयाँ नयाँ फरक फरक टाइपको छ। वेदरमा अलि बादल लागिरहेको छ, वेदरमा चाहिँ साथ दिइरहेको घाम पनि लाग्छ, घामले अहिले त लाग्छ। जब माथि माथि कुन चाहिँ बादल लाउँछ, जब तल आइन्छ घाम लाउँछ। बाटोहरू पिच छ, एकदम ठिक छ, गुड छ यतातिर चाहिँ। अब यहाँदेखि चाहिँ हामी उता गलकोटसम्म चाहिँ 48 किलोमिटर छ होइन केटा हो। बुर्तिबाङ अनि यस एक घन्टा 25 मिनट, एक घन्टा जस्तो पुग्छ हामी सर जाने नर्मल स्पिडमा 30-50 कोमा। त्यो फेरि नि अब यहाँ त सर उता जाने हो, बाटो त्यति बाटो छ। ए उता कस्तो छ त्यता हेर्नुपर्छ। बाई बाई। Thank you.
हामी चाहिँ अब बुर्तिबाङ बजारबाट चक्क खानासाना खाएर अलि यता आइसक्यौँ होइन। बाटो चाहिँ यत्तिको छ है त, यो अलिअलि पानी छ, यस्तो सबै हिलो छैन, पानी नपर्दा फेरि होइन सर जान सकिन्छ यत्तिकोमा। सोए केटा जस्तो हामी चाहिँ अब ढोरपाटो जाने भन्दा हल्का यताबाट जाँदैछौँ, यो ढोरपाटो जाने रोड हो, यो चाहिँ ढोरपाटोसम्म मात्रै पुगिन्छ होइन, देखाइदेऊ त यहाँ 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 केटाहरू टक्कै यो ठाउँमा आयो भने चाहिँ उयो सिम्लो सिम्बुल होइन योबाट पनि जान सकिन्छ, योबाट नि योबाट ढोरपाटो जान्छ होइन, योबाट चाहिँ 10 किलोमिटर पिच्छ, त्यसपछि ढोरपाटोसम्म बाटो पुग्दैन, योबाट चाहिँ ढुटेसम्म बाटो पुग्छ, साधनहरू गाडीहरू त्यहीबाट जान्छ होइन केटा, तपाईँहरू आउनुहोस् योबाट जानु, अफरोड छ, सर्वदानी खोलाको पानी यस्तो सफा बवाल छ, एवान छ, मिठो अनि खाएको पानी होइन, खोलाको चाहिँ बगाउँ चाहिँ ठुलो छ, अब माथिसम्म ढोरपाटो आउनु आउनु लाग्यो भाइब्स आउनु लाग्यो केटा, अब माथि कस्तो छ मौसम, चिसो पानी पर्यो यहाँ, यहाँ परेर वहाँ पनि एउटै हो कि वहाँ पर्न सक्छ यहाँ नपर्न सक्छ, टल्किएको ए बाइक मान्छे ए हिरो मार्केट हान्दियो नि त, सक्दैन नि पानी पऱ्यो, रेनकोट सेनकोट लाग्यो, अब जानुपर्छ फेरि होइन, यस केटा बाटो सक्क पारामा जाम, गरी भइसक्यो रेनकोटले खेरि पानी नपरोस् त्यही है, जता जता पारामा यहाँको लेकको भाइब्स हेर्नु टक्क होइन, सिनहरू पानी परिरहेको छ टक्क, हामीले यस्तै रेनकोट ओढेर यहाँ त हाल त हाम है, बाटोको बाटो चाहिँ यस्तो छ, सबै पानी गरेको पानीको ठ्याक्क ठ्याक्क छ, अनि मान्छे कोही छैनन्, कोही देखिन्नन्, एउटा मान्छे देख्दिनँ मैले होइन, सुनसान छ क्या, रात पऱ्यो भने त यहाँ बिजरा परिन्छ केटा हो, अहिले चाहिँ हामी त्यो ठाडो खोलो तर यतापट्टि आइयो, अघि जुन जुन खोलो खोलो देखाएको थियो नि, अब फेरि त्यो खोलो तरिन्छ कि के गरिन्छ थाहा होइन, मलाई जहाँसम्म लाउँछ कि यो अब यस्तो घुमी घुमी यो डाँडो यहाँ देखेकै डाँडो यार, कि यो डाँडो कि यो डाँडो कटियो भने चाहिँ बल्ल त्यो ठ्याक्क दामी त्यो ढोरबाटनको त्यो आरक्षको त्यो एरिया सुरु हुन्छ जस्तो लाउँछ म्यापमा, नि त यस्तो लाग्यो सुकेटा, अब हेरौँ होइन जाम, अब तपाईँहरूले पनि सब सिन देखाइरहेको छु, सबै अपडेट दिन अलिक गाह्रो छ कि किनभने फोनबाटै ब्लग गर्दाखेरि, अनि अब एउटा मान्छे क्यामेराम्यान नि छैनौँ, अरू अरू ग्रुप नि छैनन् होइन, यहीमा हिँड्ने यहीमा खिच्ने यहीमा उ गर्ने गर्दाखेरि ल्याङ भइरहेको छ, त्यही भएर हल्का हल्का एडजस्ट एडजस्ट हान्दै हान्दै जहाँ जहाँ मेसो मिल्छ त्यहीँ मैले खिचिरहेको छु तपाईँहरूलाई, किनभने नत्र मन थियो नि त सबमा एक्सप्लोर गर्ने हिँडेरै होइन, टाइमिङ चाहियो केटा हो त्यसको लागि, अहिलेलाई यही हल्का यस्तो सर्टसुट हेर्नुपर्छ झ्यापझुप सबै के कस्तो छोट गरिमा ब्रिफ तरिकाले है त ल, तालमा आइसक्यौँ होइन टक्क यहाँ सिन्दैन सकिन्छ, त्यो त दामी छ क्या, सुन्छ कोही छैन मलाई देखाऊ क्या यार, काइन सिन त देखाउनु पर्यो अरे, आइसकेर यहाँ चाहिँ कोही छैन, सुनसान छ टक्क जति देखेन चल्नुहुन्छ, हाम्रो रुद्र ताल होइन, पानी एकदम कम छ त्यही भएर देखेँ होइन, हो पर त्यो टक्क भैँसीहरू चलिरहेको छ भने होइन, अनि यहाँ दाउरा यहाँ मुठो बाटो मुठो खतरा छ, ढोरपाटन जुन चाहिँ ढोरपाटन सिकार आरक्षमा चाहिँ इन्टर गर्ने भन्दा यतापट्टि चाहिँ
यता थोरै यता होइन ढोरपाटनमा एयरपोर्ट सेयरपोर्ट सबै रहेछ टक्क यतापट्टि मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ रुद्रताल आममा यो बुटोहरू हेर्नु हो हो कस्तो दामी हुन्छ भैँमा पुरा सेभ गरेर राख न होइन माथि हेर्नुहोस् है बुटोहरू सर र उताउता हो उता त्यहाँ भैँसीहरू चल्दाखेरि चाहिँ घन्टी सन्टी टिरिङ टिरिङ बजाइन्छन् यहाँ जाने त गाडी चाहिँ दलदल छ तर ताल चाहिँ ठुलो रहेछ पानी चाहिँ अलिक कम छ कि केटा बिस्तारै पलाउँछ गइरहेछ नि वे हुन्छ यहाँ त पुरा यस्तो यस्तो बारिएको यहाँ छ सही हो सही हेर्नु है त सो फाइनली केटा हो यु क्यान सी के लेखेको छ के अरे दाई ढोरपाटन ढोरपाटन छ केटा फाइनली हामी चाहिँ ढोरपाटनको गेटसम्म आइपुग्यो लचप स्ट्रगल गरियो बाइकको मिरर पनि भाँच्यो होइन एक ठाउँमा लडेर यस्तो त नभन होला अल्ला केटाहरू आइसक्यो बाइकमा घुम्ने केटाहरू अलिअलि आए जस्तो लाग्यो मलाई कता कता त्यो हो कि थाहा होइन अब हाम्रो यहाँ माथि आर्मी ब्यारेक छ टक्क अब त केही पऱ्यो भने त समस्याको यताउता समाधान गर्ने हेल्प हुन्छ कि ब्याकअप हुन्छ केटा जस ढुक्क भयो क्या भा तल कस्तो छ भने चाहिँ सब देख्नु भयो नि सिन होइन केही बाटो देखिन्न कहाँ हो कसो हो कता हो बाटो भिड कस्तो हो बाटो कस्तो हो बाइक बिग्रियो कहाँ बनाउने केही छैन केटा त्यही भएर सकेसम्म दुई चारवटा ग्रुप आउनु केटाहरू त्यो माथि मेक्यानिकवाला केटाहरू टुल्स लिएर पेट्रोल सेट्रोल हालेर ट्याप्पा आउनुपर्छ केटाहरू घुम्न चाहिँ अब हाम्रो केटाहरू चाहिँ मिटर सिटर झिकेर आइसन घुम्नै होला सायद मलाई जहाँसम्म लगाउँछ ठिकै छ यहाँ पानी नदी खोला नाला यति सफा छ कि यस्तो बगाल छ कि होइन सिन देखाइदिउँ त उहाँ अब उहाँबाट अब ठ्याक्क पारिपट्टि जाने त्यसपछि उतातिर हेरौँ सिन अब यो वान ए वान सिनहरू कस्तो छ होइन फाइनली अब यहाँसम्म त आइयो यहाँसम्म हेरेपछि तर अहिले यहाँभन्दा उतापट्टिको खतरा खतरा सिनहरू फेरि हेर्नुपर्छ कि है पाटुमा है ल